in association with बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधी समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट। युनेस्कोको आयोजनामा भएको इन्टरनेसनल साइन्टिफिक कमिटीका बैठक 36 बुँदे सुझाव पत्र सिफारिस गर्दै लुम्बिनीमा सम्पन्न। तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राखिने। बौद्ध धर्ममा ध्यानको विशेष महत्त्व। ध्यान भावनालाई बलियो बनाउन विपश्यना ध्यानले मात्र नपुग्ने बौद्ध धर्मगुरुको भनाइ। काठमाडौँको लाजिमपाट स्थित नील सरस्वती ज्ञानमाला भजनमा बुद्ध मूर्ति प्रतिस्थापन। भवन पुनर्निर्माणसँगै भएको मूर्ति प्रतिस्थापनले स्थानीयमा ल्यायो खुसी। स्वयम्भूमा सञ्चालित 1 महिने बुद्ध मूर्ति निर्माण तालिम सम्पन्न। बौद्ध दर्शन थप प्रचार प्रसार गर्न मद्दत पुग्ने विश्वास। र बौद्ध धर्मको प्रचार प्रसार र विस्तारमा थाइल्याण्डको महत्त्वपूर्ण भूमिका। बौद्ध धर्मकै कारण नेपाल र थाइल्याण्ड बीचको सम्बन्ध थप प्रगाढ। अब समाचार विस्तारमा। भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनी क्षेत्रको थप विकास, विस्तार एवं संरक्षण गर्ने विषयमा केन्द्रित इन्टरनेसनल साइन्टिफिक कमिटीका बैठक सम्पन्न भएको छ। विश्व सम्पदा सूचीमा रहेको लुम्बिनी क्षेत्रको समग्र विकास एवं संरक्षण गर्ने प्रतिबद्धतासहित इन्टरनेसनल साइन्टिफिक कमिटीको बैठक लुम्बिनीमा सम्पन्न भएको छ। युनेस्कोको आयोजनामा भएको बैठकले तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राखिने सहित 36 बुँदे सुझाव र पत्र सिफारिस गर्ने निर्णय गरेको छ। लुम्बिनीको पुरातात्विक क्षेत्रको थप अध्ययन अनुसन्धान गर्न चौथो चरणको परियोजना सञ्चालनको लागि जापान सरकारले गर्ने सहयोगप्रति बैठकले जापान सरकारलाई धन्यवाद दिएको छ। बैठकमा विश्व सम्पदा सूचीमा रहेको लुम्बिनीको समग्र विकास र देखिएका चुनौतीका विषयमा विषयगत विज्ञहरूद्वारा प्रस्तुत छुट्टा छुट्टै कार्यपत्रमाथि गहन रूपमा छलफल भएको थियो। तिलौराकोट र रामग्राममा उत्खननको काम गर्दा पुरातात्विक वस्तुको नष्ट नहुने गरी विशेष सजगता अपनाउनु पर्नेमा सबै पक्षबाट जोड दिएको छ। लुम्बिनीको ऐतिहासिक पक्षलाई ध्यान दिई विगतमा भइरहेका कामको समीक्षा गर्दै थप योजनामाथि पनि छलफल भएको लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराजा साकीले जानकारी दिनुभयो। राखिएको छ, त्यसको मोनिटरिङ गर्ने काम पनि हुन्छ। त्यसको लागि छुट्टै वर्ल्ड हेरिटेज सेन्टरको मोनिटरिङ रियाक्टिङ मोनिटरिङ मिसन भनेर डाक्टर रोलान र प्रोफेसर युगा कारिया आउनुभएको छ। उहाँहरूले लुम्बिनीको वर्ल्ड हेरिटेज साइटको इभ्यालुएसन गर्ने काम हुन्छ भने मुख्य रूपमा यो युनेस्कोको यो 2 दिनको यो मिटिङबाट हामीले गर्नुपर्ने हैन भइरहेको गतिविधिहरूको सम्बन्धमा अनि त्यसपछि के रिकमेन्ड गर्नुपर्छ त भन्ने कुराहरू चाहिँ छलफल भइरहेको छ। यो प्रत्येक वर्ष हुन्छ। अहिले के रिकमेन्ड गर्ने भन्ने कुरामा अब भरेसम्ममा धेरै कुराहरू चाहिँ थाहा हुन्छ। हामीले अहिलेसम्म भनेको 2021 मा झन्डै 30-35 बुँदा रिकमेन्ड गरिएको छ। यसमा मुख्य रूपमा लुम्बिनी विकास कोष, युनेस्को र यो DOA डिपार्टमेन्ट अफ आर्कोलोजी अनि नेपाल सरकारको संस्कृति तथा पर्यटन मन्त्रालय पनि यसमा इन्भल्भ छ। ती संस्थाहरूलाई
कसरी यो समन्वय गरेर लान सकिन्छ भन्ने कुराहरू त्यो रिकमेन्डेसनको आधारमा कुराहरू भइरहेको छ र आज एकदम 2 दिन एकदम गहन रूपमा छलफल भयो र हामीले पनि लुम्बिनीमा भइरहेका गतिविधिहरूदेखि लिएर अरू स्टेक होल्डरहरूले र अरू संस्थाहरूले पनि आफ्नो प्रतिवेदनहरू आफ्नो प्रेजेन्टेसनहरू राख्ने काम पायो। युनेस्को आयोजनामा भएको इन्टरनेसनल साइन्टिफिक कमिटी बैठक हरेक वर्ष लुम्बिनीमा हुँदै आएको छ। बैठकमा पुरातत्वविद, लुम्बिनी विकास कोषका पदाधिकारी, सरकारी अधिकारी, बौद्ध धर्म सम्बन्धी विद्वान, स्थानीय नगरपालिकाका प्रमुखहरू तथा युनेस्कोका नेपाल प्रतिनिधि माइकल क्रफ्ट लगायतको सहभागिता रहेको छ। बिहिबार बसेको बैठकको अध्यक्षता लुम्बिनी प्रदेश सरकारका संस्कृति, ग्रामीण तथा शहरी विकास मन्त्री डल्ली चौधरीको अध्यक्षतामा बसेको थियो। त्यसपछि छुट्टा बैठक बसी विषयगत विज्ञद्वारा प्रस्तुत कार्यपत्रमाथि गहन छलफल भएको थियो। यसैगरी बैठकमा लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख मनमोहन चौधरी, लुम्बिनी होटल संघका अध्यक्ष गोविन्द गेवली, हस्तकला व्यवसायी शोभावती पाल, स्थानीय होमस्टे व्यवसायी लक्ष्मी चौधरी लगायतको सहभागिता रहेको थियो। युनेस्कोका प्रतिनिधि सहित बैठकमा सहभागीले शुक्रबार तिलौरा कोट क्षेत्रको स्थलगत भ्रमण गर्ने कार्यक्रम रहेको छ। आजभोलि देश विदेशमा ध्यानको खुबै चर्चा भएको सुनिन्छ। ध्यानमा बसेको पनि देखिन्छ। परापूर्व कालमा ज्ञानको लागि ध्यान बसिन्थ्यो भने आजभोलि तनावबाट मुक्त हुन ध्यानमा जाने चलन रहेको देखिन्छ। ध्यानमा जसरी बुझे पनि जीवनमा ध्यानको विशेष महत्त्व छ। अझ बौद्ध धर्ममा त यसको विशेष महत्त्व भएकोले नै गुम्बा तथा विहारहरूमा धेरै ध्यान गरेको देख्न सकिन्छ। एक रिपोर्ट। आधुनिकतासँगै चलन चल्तीको भाषामा ध्यानलाई मेडिटेसन भनिन्छ। ध्यान बस्नु भनेको कुनै पनि कुरामा एकाग्र हुनु हो भन्ने आम बुझाइ छ। तनावबाट मुक्त हुने हो भने ध्यान बस्नुपर्छ भन्ने बुझाइ आजभोलि आम मानिसमा रहेको पाइन्छ। तर वास्तवमा ध्यानको अर्थ त्यतिमा मात्र सीमित छैन। ध्यानको अर्थ र महत्त्व निकै गहन छ। बौद्ध धर्मले भन्छ चित्तलाई एउटै ठाउँमा केन्द्रित गर्नु, भावशून्य अवस्थामा रहनु र जागृत रहनु नै ध्यान हो। एकाग्रता मात्रै पनि ध्यान होइन। संस्कृति अनुसार ध्यानको आफ्नै शैली हुन्छ जुन जीवनको लागि आवश्यक छ। त्यसैले त राजकुमार सिद्धार्थले जीवनलाई बुझ्न दरबार र गृहस्थी त्यागेर जंगलमा बसेर लामो समय ध्यान गरे अनि अथाह ज्ञान प्राप्त गरेर भगवान बुद्ध बनेर निस्किए। अहिले विश्व ब्रह्माण्डमा फैलिएको बौद्ध धर्म त्यही ध्यानको परिणाम हो। अहिले भगवान बुद्ध सबैको लागि पूजनीय हुनुभएको छ। त्यसैले यदि जीवनको अर्थ खोज्ने हो भने ध्यानको महत्त्वलाई बुझ्न जरुरी हुन्छ। ध्यानबाटै जीवनले ज्ञान हासिल गर्न सक्छ। यही महत्त्वलाई बुझेर होला अहिले संसारभर थरीथरीका ध्यान केन्द्रहरू खुलेका छन्। ध्यानका प्रकार पनि धेरै छन्। थरीथरीका ध्यान केन्द्र र फरक फरक प्रकृतिका ध्यानका प्रकार पनि छन्। त्यसो हो भने जीवनको लागि सही ध्यान कुन हो त? ध्यान गुरुहरूका लागि यो एउटा यक्ष प्रश्न हुन सक्छ। आजभोलि बजारमा विपश्यना ध्यानको चर्चा बढी सुनिन्छ। श्रद्धेय विद्याधर आचार्य महायोगी श्रीधर राणा रिम्पोछे रत्नश्री बौद्ध धर्मको थेरवाद देशहरूमा गृहस्थीलाई विपश्यना नसिकाइने बताउनुहुन्छ। यदि साँच्चै नै बोधिसत्व प्राप्त गर्ने हो भने जीवनका लागि समर्थ ध्यान जरुरी हुन्छ। पहिले थेरवादमा यो 150 वर्ष 40 वर्ष अगाडि गृहस्थहरूलाई हत्तपत्त विपश्यना आदि सिकाउँदैन थियो हैन। सिर्फ समथ विपश्यना मङ्कहरूलाई सिकाउने, गृहस्थको काम भनेको यो पहिले पनि त सिकाउँथ्यो। थेरवाद देशहरूमा थाइल्यान्ड, बर्मा, क्याम्बोडिया, लाओस, श्रीलङ्कामा गृहस्थलाई विपश्यना नसिकाउने, खालि विपश्यना भन्ने बित्तिकै समथ पनि हुनैपर्छ। त्यहाँ अरत बन्ने तरिका मात्रै विपश्यना हुँदैन, बुद्ध बन्ने तरिका पनि विपश्यना हुन्छन् हैन। अलिकति मसिनो बुँदामा फरक हुन्छ। बुद्ध बन्ने या बोधिसत्व बन्ने भनेर पहिला बोधिसत्व बन्नु पर्यो अनि मात्रै बुद्ध बन्छ हैन। मा चाहिँ शून्यता पनि थपिन्छ। काठमाडौँको विशालनगर स्थित ब्योमा कुसुमा बुद्ध धर्म संघ महाविहारमा उपासक उपासिकाहरूलाई समथ र विपश्यना ध्यानबारे प्रष्ट पार्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। बेलायतमा बस्दै आउनुभएका सुचिता तुलाधर लगायत अन्य उपासक उपासिकाहरूलाई उहाँले महायान परम्पराको ध्यान भावना सुरु पनि गराउनुभयो। श्रीधर राणा रिम्पोछे रत्नश्रीका अनुयायीहरू अहिले धेरै हुनुहुन्छ।
ध्यान लगायत बौद्ध दर्शनमा उहाँले दिनुहुने प्रवचनबाट प्रभावित हुनेको संख्या दिनानुदिन अहिले बढिरहेको छ। त्यसै मध्येको सुचिता तुलाधर पनि एक हुनुहुन्छ। टेलिभिजन र युट्युबमा उहाँको प्रवचन सुनेरै श्रीधर राणा रिम्पोछे रत्नश्रीलाई भेट्न 3 वर्ष अघि बेलायतबाट काठमाडौँ आउनु भएकी तुलाधर ध्यान भावनालाई बलियो बनाउन विपश्यना ध्यानले मात्र नपुग्ने आफ्नो अनुभव रहेको बताउनुहुन्छ। कोभिडको अगाडि 3 वर्ष जति अगाडि उहाँले मैले धर्मकीर्ति बिहारमा भेट्ने मौका पाएँ अनि उहाँले धर्मको कुराहरू धेरै बताउनु भयो। अनि त्यसबेला उहाँले एउटा विशेष ध्यान पनि सिकाउँछु भनेर भन्नुभएको हुनाले आज हामी यहाँ आएको। उहाँले हामीले आज यहाँ आएर मैले ध्यानको बारेमा धेरै कुरा सिकेँ। हामी चाहिँ पहिला विपश्यना मात्रै ध्यान गर्ने हो। मैले बुद्ध धर्ममा एमए पनि गरेको हुनाले ध्यान भावना बलियो बनाउनको लागि विपश्यना मात्रै गरेर पुग्दैन, कसिन ध्यान पनि गर्नुपर्छ, समथा ध्यान पनि गर्नुपर्छ भनेर मैले बुझेको थिएँ। समथा ध्यान विपश्यना ध्यानको साथसाथमा कस्तो किसिमले जानुपर्छ भनेर उहाँले प्रष्ट रूपमा बताइदिनु भयो। जे होस्, बौद्ध धर्म दर्शन अनुसार उचित र अर्थपूर्ण जीवन बिताउनको लागि ध्यान जीवनको महत्त्वपूर्ण बिन्दु हो। ध्यान भावनालाई बलियो बनाउन मनको साथ हुनु पर्दछ। त्यसैले त भगवान बुद्धले विशेष महत्त्व दिँदै आफ्ना शिष्यहरूलाई ध्यानमा लाग्न प्रेरित गर्नुभयो र अहिले शान्तिको लागि देश विदेशमा ध्यान केन्द्रहरू विस्तार हुने क्रम बढ्दो छ। न्युज डेस्क, बोधी टेलिभिजन। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको लाजिमपाट स्थित नील सरस्वती परिसरमा रहेको नील सरस्वती ज्ञानमाला भजनमा बुद्ध मूर्ति पुनः प्रतिस्थापन गरिएको छ। झण्डै 2 वर्षपछि बाजागाजा सहित मूर्ति पुनः प्रतिस्थापन गर्न पाएकोमा स्थानीयहरू खुसी भएका छन्। एक रिपोर्ट। काठमाडौँको लाजिमपाटमा नील सरस्वती ज्ञानमाला भजनको पुनर्निर्माण हुने क्रममा त्यहाँ रहेका मूर्तिहरू उपासक रत्नवीर डङ्गोलको घरमा राखिएकोमा पुनर्निर्माण सम्पन्न भएसँगै उक्त मूर्तिहरू यथास्थानमा पुनः प्रतिस्थापन गरिएको छ। बिहिबार आयोजित एक समारोहका बीच बाजागाजा सहित मूर्तिलाई प्रतिस्थापन गरिएको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 2 को सहयोगमा निर्मित ज्ञानमालामा भजनमा मूर्ति प्रतिस्थापन गर्दै वडा अध्यक्ष राजेन्द्र श्रेष्ठले कोरोनाको कारण पुनर्निर्माणमा ढिलाइ भए पनि अब भजनले निरन्तरता पाउने बताउनुभयो। यो अझ निर्माण पुरा हुन अझ 1-1.5 महिना चाहिँ लाग्छ, तर अहिले उहाँले चाहिँ अब 10 गतेको दिन चाहिँ यो भजन सुरु गरौँ भन्नेपछि मैले चाहिँ अब यो जुन अब बिजुली राख्नेदेखि लिएर सबै चाहिँ भौतिक पूर्वाधार एउटा कोठामा चाहिँ तयार गरेर अझ पनि पूर्ण चाहिँ तयार चाहिँ भएको छैन। यो तयार चाहिँ अब लगभग चाहिँ 1 महिनाभित्र हुन्छ। अब आजदेखि चाहिँ भजन गर्न चाहिँ सुरु हुन्छ भन्ने चाहिँ अब लाग्छ। जुन यो भजन आजबाट सुरु भयो यो चाहिँ खुसीकै कुरा हो। नील सरस्वती ज्ञानमाला भजनका सचिव समेत रहनुभएका उपासक रत्नवीर डङ्गोलले 2 वर्षपछि मूर्ति प्रतिस्थापन गर्न पाउँदा खुसी व्यक्त गर्नुभयो। अब ज्ञानमाला भजनमा नै नियमित रूपमा भजन कीर्तन गरिने उहाँले बताउनुभयो। तयार भएको छैन। भित्रको चाहिँ भजन मण्डल भित्रको भजनका ज्ञानमाला भजनको भित्र मात्रै तयार भएको, अनि जुन भित्र चाहिँ भगवान बुद्धको मूर्ति राख्ने ठाउँमा समेत तयार गर्न सकेको छैन। तैपनि चाहिँ यहाँ भजनको लागि चाहिँ आतुर परेर चाहिँ धेरै 2 वर्ष भइसक्यो यहाँ भजन रोकिरहेको हुनाले भजन गर्नको लागि चाहिँ अहिले आज हामी मेरो त्यहाँ घरमा चाहिँ कन्टिन्यू भजन भइरहेको त्यो भजनबाट ल्याएर आज यहाँ भजन त्यो वस्फुल भगवान बुद्धलाई चाहिँ भजनको परिक्रमा गएर चाहिँ घुमेर यहाँ आएर आज चाहिँ यहाँ चाहिँ थाप्न गरेर चाहिँ आजदेखि चालु गर्ने भनेर चाहिँ सुरु गरेको थियो। त्यसै गरी नील सरस्वती ज्ञानमाला भजनको सल्लाहकार सूर्यलाल महर्जनले पुनर्निर्माण सम्पन्न भइ नसकेको र बाँकी भवन निर्माणको लागि बजेटको व्यवस्था गर्ने काम भइरहेको जानकारी दिनुभयो। निर्माण चाहिँ अब सम्पदा नगरपालिकाको पहलबाट चाहिँ सम्पदाबाट भएको हो र यसको चाहिँ सबै रेखदेख चाहिँ अब मैले पनि यसमा सहयोग गरेर आइरहेको हुँ। अब यो पुरा तयार हुनलाई चाहिँ अब यो बजेटले चाहिँ अब भ्याएन।
अब अर्को बजेट आउँदाखेरि चाहिँ यसलाई चाहिँ अब नयाँ वडा अध्यक्ष जो बन्छ उसबाट चाहिँ यसलाई चाहिँ पुरा निर्माण चाहिँ सम्पन्न गर्ने चाहिँ अठोट राखेका छौँ। काठमाडौँ महानगरपालिका 2 का वडा सदस्य पद्मकाजी महर्जनले ज्ञानमाला भजनको पुनर्निर्माणपछि नियमित भजन गर्न सहज हुने विश्वास व्यक्त गर्नुभयो। 2 वर्षसम्म भजन गाउने उपयुक्त स्थान नपाएका स्थानीय यो भवन निर्माण भएसँगै उत्साही भएका छन्। क्यामेरामा मनोज साईको साथमा न्युज डेस्क बोधी टेलिभिजन। काठमाडौँको स्वयम्भूमा सञ्चालित 1 महिने भगवान बुद्धको मूर्ति निर्माण सम्बन्धी तालिम बुधबारबाट सकिएको छ। तालिमबाट बौद्ध दर्शन र भगवान बुद्धको जीवनीको पथ प्रचार प्रसार गर्न मद्दत पुग्ने विश्वास गरिएको छ। एक रिपोर्ट। भगवान बुद्धको धर्म प्रचारको लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको आयोजनामा तालिम भएको थियो। तालिममा 12 जिल्लाबाट 15 जनाको सहभागिता रहेको थियो। मन्त्रालय र समिति मिलेर विगत 30 वर्षदेखि यस्तो कार्य हुँदै आएको छ। गत फागुन 10 गतेदेखि सञ्चालित तालिममा बौद्ध धर्म, दर्शन, संस्कृति, कला, संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने विषयमा तालिम केन्द्रित रहेको थियो। सहभागीहरूलाई सुरुमा कागजमा चित्र कोर्न लगाइएको थियो भने पछि प्रविधिको माध्यमबाट माटोको चित्र बनाउन अभ्यास गराइएको थियो। भगवान बुद्धको मूर्ति बनाउने तालिममा सहभागी हुन पाएकोमा सहभागीहरूले खुसी व्यक्त गर्नुभएको छ। अझ 1 महिना अवधिमा हामीले यदि गर्यो भने अझ पनि हामीलाई समय भएको भए अझ पनि हामी धेरै गर्छौँ र अब यसै मार्फतबाट पनि हामीले धेरै कुरा पनि सिक्यो। यो 1 महिना अन्तरालमा धेरै साथीभाइहरूले पनि भन्नुभयो एकदम राम्रो भयो यो कार्यक्रम चाहिँ, किनकि अब अन्त ध्यान दिन पाएन, यसैमा ध्यान नियन्त्रण हुन सक्यो। र यो चाहिँ गर्ने तरिका चाहिँ एकदम राम्रो हो। ट्रेनिङ त यति 1 महिनामा सिकेँ होइन, 1 महिनामा जति सिकेँ अब साँचो बन्न सिकेँ, साँचो बनिएछु। अनि त्यसपछि चाहिँ यस्तो प्रोग्रामहरूमा एटेन्ड गर्न पाए सजिलो हुन्थ्यो भन्ने सोच छ मेरो। साँचोबाट बनाउने तरिकाहरू अब जस्तै अब हामीलाई अब साँचो बनाउने ठाउँमा पुर्याउनु भयो, अब मूर्ति निर्माण गर्ने ठाउँमा पनि उहाँले अब देखाउनु भयो हामीलाई। अब त्यसैले त्यहाँ पुगेर अब त्यो चिजहरू अब यस्तो चिजबाट अब रेजिन, फाइबर लगायतका विभिन्न केमिकल चिजहरू मिसाएर चाहिँ यसरी साँचोहरू बनिन्छ भन्ने कुराहरू सुनाउनु भयो। त्यस पछाडि हामीलाई पनि लु सिकाउनु पर्यो सर भनेर भनेपछि उहाँले अब त्यो चिजहरू उपलब्ध गराएर अब सिकाउनु भयो। पुरानो हस्तकलालाई हटाएर नयाँ प्रविधिबाट कलात्मक तालिम सञ्चालन गरेकोले विगतका वर्षमा भन्दा यसपटक फरक भएको बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका पदाधिकारीहरू बताउनुहुन्छ। यसमा विभिन्न जिल्लाबाट विभिन्न सहभागीहरू उपस्थित भएर यो एक महिने तालिमले लिएर उहाँहरूले चाहिँ एकदम चाहिँ राम्रोसँग चाहिँ मूर्ति बनाउने कला जो बौद्ध धर्मको चाहिँ सांस्कृतिक चाहिँ यो हस्तकला छ, यसलाई चाहिँ एकदम उहाँहरूले चाहिँ राम्रोसँग चाहिँ बनाउन सक्ने सक्षम भएर चाहिँ अहिले चाहिँ तपाईँको यो कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। बौद्ध दर्शनमा विगत कालखण्डमा कहिले माथि उठ्ने कहिले अलिकति तल डिक्लाइन हुने अवस्थाहरू छन्, तर अहिलेको 100 वर्ष अगाडिदेखि चाहिँ बौद्ध दर्शनको चाहिँ प्रवर्धन र विकास चाहिँ निरन्तर रूपमा एकदम सशक्त रूपमा भइरहेको छ भन्ने सशक्त भइरहेको चाहिँ मैले अनुभव गरेको छु। आयोजकका अनुसार 1 महिने तालिममा 10 लाख रुपियाँ खर्च भएको छ। भगवान बुद्ध सम्बन्धी परम्परागत सिपलाई संरक्षण गर्न तालिम सञ्चालन गरिएको आयोजकहरूको दाबी छ। तालिमबाट भगवान बुद्धको प्रचारमा थप सहज हुने विश्वास गरिएको छ। क्यामेरामा केदार महर्जनको साथमा संगीता घिमिरेको रिपोर्ट। कीर्तिपुर स्थित नगर मण्डप श्री कीर्ति विहारको 46औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय भिक्षु धम्मशोभन महास्तवीर तथा प्रमुख अतिथि कीर्तिपुर नगरपालिकाका प्रमुख रमेश महर्जनद्वारा बुद्ध मूर्ति अगाडि दीप प्रज्वलन गरिएको थियो। कीर्तिपुर नगरपालिकाका प्रमुख रमेश महर्जनले यो विहार कीर्तिपुरको एउटा सम्पदा धरोहरको रूपमा रहेको बताउनुभयो। ठाउँ चाहिँ ठुली चाहिँ चोछ्या भत्रिकृत गर्न ठिकै लागि सकल ठिकै उपासक उपासिका लगायत सुदर्शन भन्ते चाहिँ बिना गुरुमान चाहिँ सुगन्ध भन्तेले चाहिँ सक्सियानाको गुहालीहरू उठ्ठो छौ चाहिँ किपुया छौ सम्पदा धरोहर कथा ठाउँले चाहिँ भेजना चौबटो
त्यो अझ भानगी लागि चाहिँ सक्सिया कोटरियामा खुसी झिगो लाटका चाहिँ बिहारको लागि विशेष न व चाहिँ चेन्ज गजु छायो लागि चाहिँ सञ्चय तयारीको त्यस अवसरमा प्रमुख महर्जनले बिहारका लागि नगरपालिकाको तर्फबाट 10 लाख रुपैयाँ सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा बिहार प्रमुख श्रद्धेय मीना गुरुमाले बिहारको भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। चैत 60 गते जगसाटिनो भका बोया डेढ वर्ष ढिलोजुल अले लिपा डेढ वर्ष ढिलोजुया साउन नहे सूर्यनो आ डेक डेको व डाटपिनो सक्सियो सहयोग कथा आ ठाउँ गदो डेक्यो बागदने आ गदोटा सकल डाटपिन छ भटिभटि या गदो शिरमर होइन आ ठुके उपयना गदोटा स ब्याजम ठन्जम। कार्यक्रममा बिहार निर्माण कमिटिका सदस्य राजा साक्कीले तत्कालीन प्रधान पञ्चले दान दिई बनेको बिहार अहिले नमुना बिहार भएको बताउनुभयो। यो बिहार एउटा कीर्तिपुरको शोभा बन्दै गइरहेको छ। जुन बेला यो बिहार सुरु गर्नुभएको थियो भिक्षु सुदर्शन महास्तवीरज्यूले, यहाँ के पनि थिएन, एउटा खुल्ला चौर डाँडा मात्रै थियो। तर त्यो बेलाको प्रधान पञ्चज्यूले जुन सानो जग्गा दान दिएर सुरु गर्नुभएको यो बिहार आज थाईहरूको पनि सहयोगले थाई र नेपाली आर्किटेक्ट झल्किने हिसाबले यो नमुनाको रूपमा बिहार स्थापना भएको छ। कार्यक्रममा बुद्ध पूजा तथा परित्राण पाठ गरिएको थियो। कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय भिक्षु धम्मशोभन महास्तवीर, भिक्षु सुमेध महास्तवीर लगायत भिक्षु गुरुमा तथा उपासक उपासिकाहरूको उपस्थित रहेको थियो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 4 केतुकेमा 31 फिट अग्लो बुद्ध मूर्ति स्थापना गरिएको छ। गाउँपालिकाको 30 लाख बजेटमा 31 फिट अग्लो बुद्ध मूर्ति स्थापना गरिएको हो। केतुके बजारलाई पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले मूर्ति निर्माण गरिएको गाउँपालिकाले जनाएको छ। बुद्ध मूर्तिको रङ्गरोगनमा भने स्थानीय आफैले लगानी गरेका छन्। मूर्ति प्रसिद्ध मूर्तिकार धनु याखाले बताउनु भएको हो। बौद्ध धर्मावलम्बीको बस्ती भएको केतुकेमा यो मूर्ति स्थापना गरिएपछि पर्यटन प्रवर्धन हुने आशा गरिएको छ। मूर्ति स्थापनासँगै केतुकेका स्थानीयलाई दैनिक नित्य पूजाको लागि सहज हुने भएको छ। मूर्ति निर्माण सम्पन्न भए पनि बुद्ध जयन्तीको अवसर पारेर अनावरण गर्ने तयारी भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता रहेको देश थाइल्याण्डमा बुद्ध दर्शन र शिक्षा विस्तारका लागि विभिन्न कार्यक्रमहरू हुने गरेका छन्। बौद्ध धर्मको संरक्षण र प्रचार प्रसारमा थाइल्याण्डको भूमिका पनि महत्त्वपूर्ण रहँदै आएको छ। देशमा रहेका विभिन्न बौद्ध गुम्बा, चैत्य र बिहारको थाइल्याण्डमा मात्र नभएर विश्वका अन्य मुलुकमा पनि बुद्ध शिक्षाको ज्ञान फैलाउने काम गरेका छन्। बुद्धको जन्मस्थान लुम्बिनीमा पनि थाइल्याण्डको साझेदारी रहँदै आएको छ। लुम्बिनीमा थाइल्याण्डले थाई शैलीको चैत्य निर्माण गरेको छ। यो चैत्य त्यहाँका राजा भूमिवलको राज्यारोहणको 50औं वर्षको उपलक्ष्यमा निर्माण गरिएको थियो। लुम्बिनीमा हरेक वर्ष उल्लेख्य मात्रामा थाइल्याण्डबाट बौद्ध मार्गीहरू आउने गर्दछन्। दुई देशबीच औपचारिक रूपमा सन् 1960 नोभेम्बर 30 मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। 1969 मा दुवै देशले एक अर्काको देशमा दूतावास खोलेका थिए। बौद्ध धर्मले नै यी दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाउने काम गरेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। युनेस्कोको आयोजनामा भएको इन्टरनेसनल साइन्टिफिक कमिटीका बैठक 36 बुँदे सुझाव पत्र सिफारिस गर्दै लुम्बिनीमा सम्पन्न।
तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा राखिने। बौद्ध धर्ममा ध्यानको विशेष महत्त्व, ध्यान भावनालाई बलियो बनाउन विपश्यना ध्यानले मात्र नपुग्ने बौद्ध धर्म गुरुको भनाइ। काठमाडौँको लाजिमपाट स्थित नील सरस्वती ज्ञानमाला भवनमा बुद्ध मूर्ति प्रतिस्थापन। भवन पुनर्निर्माणसँगै भएको मूर्ति प्रतिस्थापनले स्थानीयमा ल्यायो खुसी। स्वयम्भूमा सञ्चालित 1 महिने बुद्ध मूर्ति निर्माण तालिम सम्पन्न। बौद्ध दर्शन थप प्रचार प्रसार गर्न मद्दत पुग्ने विश्वास। र बौद्ध धर्मको प्रचार प्रसार र विस्तारमा थाइल्यान्डको महत्त्वपूर्ण भूमिका। बौद्ध धर्मकै कारण नेपाल र थाइल्यान्ड बीचको सम्बन्ध थप प्रगाढ। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।